केपी शर्मा ओलीले प्रतिज्ञा गर्छु नभनेको टेन्सन छ भने चुनाव पछिको सरकारको शपथ लिँदा दुई पटक भनिदिनु होला प्रधानमन्त्रीजी। केपी शर्मा ओलीले विश्वासको मत पाउनु भएन भने संसद विघटन भएर छाड्छ यो देशमा। ब्युरोक्रेसी चेन्ज नहुने बेलासम्म यो भ्रष्टाचार रोकिँदैन। केपी शर्मा ओलीले संसद विघटन गर्नुपर्छ। बैठक बस्यो, अविश्वासको प्रस्ताव किन नल्याएको? मूर्ख बनाएको नेपालीलाई। यी दलहरू यस्तो हो कि यिनीहरूले सरकार बनाउनै सक्छन्। यो पागल भनेको छ। तपाईँलाई भने कि मलाई भने? कसलाई भने? उसले यो पागल हो भनेको छ। बोल्नेलाई भने कि सुन्नेलाई भने? यस्ता राजनीतिक विश्लेषकहरूले देशलाई यहाँ पुर्याउने अनि दिपेन्द्र कण्डेले हेरेर बस्ने। संविधानको कुन चाहिँ धारामा शपथमा लेखेको कुरा सरासर त्यही पढ्नु पर्छ भन्ने लेखेको छ। मारिदिन्छु, काटिदिन्छु, आमा गाली दिएको छ, त्यो हो कमेन्ट? तिनीहरू हो रियल नागरिक नेपालको? पुष्पकमल दाहालजीलाई अविश्वासको प्रस्ताव र महन्त ठाकुरलाई अहिलेसम्म प्रधानमन्त्री नबनाउन केपी शर्मा ओलीले रोक्या हो, संविधानले रोक्या हो, राष्ट्रपतिले रोक्या हो। अदालतले त दिएको 3 महिना भयो, मैले पनि 3 दिन दिएँ। ढिङ्का चिक्का कहाँ गयो प्रधानमन्त्री पद? 3 महिना 3 दिन दिएको दलहरूले नबनाएको सरकार अब बनाउन राष्ट्रपतिले आह्वान गर्न हुँदैन। मेरो लडाई ती विश्लेषकहरूको विश्लेषणलाई ठोक्ने हो। त्यो विश्लेषणले गर्दा आज देश यहाँ पुगेको। 2 महिनासम्म अविश्वासको प्रस्ताव नल्याएर लिङ्गरिङ किन गरेको देशलाई? कि छोड सत्तामा कि भित्तामा? डर, केपी ओलीसँगको डर। कतै सङ्कटकाल त लाग्ने होइन, कतै राष्ट्रपतीय शासन त लाग्ने होइन। जो कोही गठबन्धन बने पनि केपी शर्मा ओलीलाई फरक पर्नेवाला छैन। कहिले महन्त हुन्छ भनेछ, कहिले देउबा हुन्छ भनेछ, कहिले यो फल्न विदेशी एजेन्ट भनेछ, पश्चिमाहरूको खेल भनेछ। सबै देखाए जस्तो, सबै जाने जस्तो, उहाँहरूलाई सबैको इमेल आए जस्तो। अदालतले दिएको 3 महिना सहित राष्ट्रपतिले दिएको 3 दिनमा बहुमत पुर्याउन नसक्ने दलहरूलाई राष्ट्रपतिले आह्वान गर्नु होला। बल अब महन्त ठाकुरको कोर्टमा छैन, केपीको कोर्टमा पनि नहुने भयो। अब केपी शर्मा ओलीको कोर्टमा बल छ। डेमोक्रेसीमा एकपटक हारिसकेको व्यक्तिलाई अर्को पटक इलेक्टेड गर्न पाइँदैन। 76(1) अनुसार बनेकोले संसद विघटन गर्न पाइँदैन भने किन नलेखेको? यदि पार्टीमा विवाद रहेन भने विघटन गर्न जहाँ पनि पाइन्छ। प्रतिज्ञा भन्ने शब्द उच्चारण गर्ने शब्द पनि होइन। एभरेस्ट नेपालमा पब्लिक इनोभेटर एवं इन्जिनियर दिपेन्द्र कण्डेललाई स्वागत गर्छु। दिपेन्द्रजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। थ्याङ्क यू। तपाईँ र म निरन्तर छलफलमा छौँ। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओली 76(3) अनुसार प्रधानमन्त्री हुनु अगाडिदेखि हामी निरन्तर छलफलमा छौँ। तपाईँले भनेका कुराहरू हुँदै गए। प्रधानमन्त्री केपी ओली 43औं प्रधानमन्त्रीको रूपमा शपथ खानुभयो। अब एउटा गति देशले लिन्छ होला, राजनीतिले लिन्छ होला भन्दै फेरि जनता समाजवादी पार्टी, महन्त ठाकुर र राजेन्द्र महतो जो तटस्थ बस्ने सरकार निर्माणमा नलाग्ने निर्णय गर्दै आएको पार्टी एकाएक महन्त र उपेन्द्रको मिलनले के साँच्चीकै केपी ओली अप्ठ्यारोमा परेका हुन् र नेपालमा अर्को सरकार बन्ने राजनीतिक तरङ्ग पैदा भएको हो? मैले यहाँबाट सुरु गरेँ। पत्रकार महोदय, नेपालको राजनीतिमा हुन त बारम्बार भन्ने गर्छु, 21 वर्ष भयो राजनीति गरेको। जहिले पनि दोष नेतालाई दिने गरिन्छ। अर्थात् भलै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीजी हुनुहोला, तर त्यो संरचनालाई हाँक्ने काम ब्युरोक्रेट्सले गर्छ। प्रशासन तन्त्र नेपालको सेङ्जाली तन्त्र हो, पालपाली तन्त्र हो भन्नुपर्छ। पुरानो प्रशासन तन्त्र। त्यो प्रशासन तन्त्रमा साइन्स एन्ड इन्जिनियरिङको मान्छे कमी छ। टेक्नोक्रेटिक गभर्मेन्ट नेपालको होइन। त्यसकारण दोष कसलाई दिने भन्दा नेतालाई दिने। उद्घाटन गर्ने केपी शर्मा ओली होला, तर काम गर्ने त ती कर्मचारी हुन्। रेल ल्याउँछु भन्ने केपी शर्मा ओली होला, तर काम गर्ने त ती कर्मचारी हुन्। त्यसकारण कतै हामीले नेतालाई औँला उठाउँदा उठाउँदै विभिन्न चरण, विभिन्न क्रममा विभिन्न प्रधानमन्त्री यो देशमा देखिरहँदा म आफै माओवादी कित्तामा बसेर पुष्पकमल दाहाल लगायत डाक्टर बाबुराम भट्टराईसम्म संविधान सभा विघटन हुने भन्दा अघिल्लो दिनसम्म माओवादीकै कित्तामा बसेर नयाँ नेतृत्वहरू एक्सपिरियन्स गरिरहँदा कतै हामी कहीँ न कहीँ त चुकेनौँ भनेर कुनै प्रोफेसर हुनुहुन्थ्यो मेरो, उहाँको रिकमेन्डेसनमा मैले 2-3 वटा शब्द कोर्सहरू पढेँ। त्यसपछि लागेर प्रशासन तन्त्र खराब छ भन्ने थाहा पाइसकेपछि आफूलाई राजनीतिक नेताको रूपमा नभएर
पब्लिक इनोभेटरको रूपमा यो देशमा स्थापित हुन दिपेन्द्र कण्डेलले जमर्को गरिराखेको छ र आज खुल्ला आकाशमा हजुरसँग खुल्ला बहस गर्न उपस्थित भएको छु। नेपालको राजनीतिमा धेरै नै सरकारहरू परिवर्तन भए, कोही 3 महिनामा, कोही 7 महिनामा, कोही 9 महिनामा, कोही हङ पार्लियामेन्ट, कोही कति धेरै भए। नेपाली जनताको मात्र चासो होइन, दिपेन्द्र कण्डेलको पनि चासो छ कि 5 वर्ष एउटा सरकार टिकोस्। यसको अर्थ यो हुन सक्दैन कि 5 वर्ष गलत सरकार टिकोस्। सरकारको विकल्पमा आउने चिज पनि के हो? जहिले पनि हामीले वन साइडेड कुरा गर्छौँ, त्यसको रिफ्लेक्सनमा त्यसको विकल्पमा के छ भन्ने कुरा हामीले रिफ्लेक्सन गर्दैनौँ। यसरी हामीले एकतर्फबाट विश्लेषण गर्ने गर्दछौँ। नेपालको राजनीतिक दलहरूले जसरी विश्लेषण गर्छन्, कहिले महन्त हुन्छ भनेछ, कहिले देउबा हुन्छ भनेछ, कहिले यो फल्ना विदेशी एजेन्ट भनेछ, पश्चिमाहरूको खेल भनेछ, सबै देखाए जस्तो, सबै जाने जस्तो, उहाँहरूलाई सबैको इमेल आए जस्तो। अनि हामी पत्रकारहरू, म आफै पनि पत्रकार भन्छु कहिलेकाहीँ, मैले पनि धेरै पत्रकार बनेर काम गरेको कुरा छु। हामी पत्रकारहरू हजुर हामीलाई प्रश्न सोध्नेलाई हो जस्तो त बनाइदिन्छन् मिडियामा। आजसम्म हजारौँ इन्टरभ्यू लिनुभयो होला। नराम्रो कुरा कसको थियो? देश त बनेन। नराम्रो कुरा कसको थियो? तपाईँको प्रश्नको उत्तर नदिने नेता को छन्? तपाईँको प्रश्नको उत्तर नदिने दिपेन्द्र कण्डेल पो कहाँ छ र? देश त बनेन नि। त्यसकारण नेपालको भविष्य अहिले देखिएका राजनीतिक दल, तिनका नेता मध्ये केपी शर्मा ओली उत्तम विकल्प हो भन्ने दिपेन्द्र कण्डेलले बोकेर हिँडेको छ। र केपी शर्मा ओलीको विपक्षमा जो कोही गठबन्धन बन्न सक्ने अवस्था भयो भने डेमोक्रेसी हो, बनाउन पाउनुहुन्छ। तर प्रधानमन्त्रीको हैसियतमा देशको आर्थिक विशृङ्खलता भनेको इरेगुलारिटिज जस्तो वाइट बडी करप्सनहरू छन्, सीमाको विवादहरू छ, सीमाको मुद्दाहरू केपी शर्मा ओलीले निकाल्नु भएको छ। त्यसकारण राष्ट्र एउटा हो, सरकार एउटा हो। केपी शर्मा ओली सरकार मात्र होइन, अहिले राष्ट्र हो। मतलब देशको भूभाग ल्याउन खोज्नु भएको छ। आर्थिक रूपमा यो संरचना नै चेन्ज गर्न धेरै समय लाग्ने गर्दछ। ब्युरोक्रेसी चेन्ज नहुने बेलासम्म यो भ्रष्टाचार रोकिँदैन। भ्रष्टाचार कहाँबाट कसले सुरु गर्छ भन्ने कुरा नेतालाईसम्म थाहा नहुन सक्छ। त्यसकारण जो कोहीले जे विश्लेषण गरे पनि दिपेन्द्र कण्डेलको अन्तिम मान्यता केपी शर्मा ओली उत्तम विकल्प हो। अब तपाईँले उत्तम विकल्प भनिरहनु छ, एकछिनै उत्तम विकल्प हो। केपी शर्मा ओलीलाई सकेसम्म सत्तामा टिकाइराख्न कुन कुन गोटी चाल्नुपर्छ, संविधानको अधीनमा रहेर, देश र जनतालाई कसम खाएर अधीनमा रहेर गर्नुपर्छ। त्यो कुरा गर्नुपर्छ भन्ने एउटा मान्यता रहन्छ। अर्को कुरा, महन्त ठाकुर 10 महिना अगाडिदेखि नै नेपालको राजनीतिक वृत्तमा सायद ती मधेसी कार्यकर्ताले भन्न सकेनन् होला, दिपेन्द्र कण्डेलले पहिलो पटक भन्दै महन्त ठाकुर यो देशको प्रधानमन्त्री हुनुपर्छ। केपी शर्मा ओली रहँदा उहाँ प्रधानमन्त्री हुनु हुँदैन भन्ने मेरो मान्यता छ। उहाँ र केपी शर्मा ओली मिलेर जानुपर्छ भन्ने मान्यता मैले अस्ति पनि राखेँ मैले। त्यसकारण जो जे गठबन्धन भए पनि केपी शर्मा ओलीको लागि चाल्न सक्ने कदम र गर्नुपर्ने कुरा र त्यो आँटको लागि यो मिडिया मार्फत म प्रधानमन्त्री कार्यालयमा धेरै नै मेसेजहरू आज हजुरको मिडिया मार्फत पठाउन तयार छु। त्यसकारण जो कोही गठबन्धन बने पनि केपी शर्मा ओलीलाई फरक पर्नेवाला छैन। तर महन्त र केपी ओलीको गठबन्धनको तपाईँले बारम्बार चर्चा गर्नुहुन्छ, त्यो आवश्यकता छ भन्नुहुन्छ। ओली ठाकुर मिल्नुपर्छ भनेर निरन्तर भन्दै आउनु भएको छ। हिजो उपेन्द्र यादव र महन्त ठाकुरको संयुक्त प्रेस विज्ञप्ति हेर्नु भएन तपाईँले? त्यसले के सङ्केत गर्छ? अब सँगै जान सक्छन् ओली र महन्त ठाकुर? एउटा कुरा, राजनीतिको कोर्स प्याराडाइम चेन्ज भएको छ। हरेक पटकको एउटा घटनाले एउटा प्याराडाइमलाई चेन्ज गर्छ। अर्थात् संसद विघटनको एउटा प्याराडाइम थियो, सबै राजनीतिक दल सबै जसो सडकमा आएका थिए। त्यसले निकालेको एउटा अनिश्चितकालीन जुन क्याओज थियो, पोलिटिकल क्याओज, त्यसलाई अदालतले ब्याक गराइदियो। त्यो गराउने बित्तिकै फेरि अर्को प्याराडाइम सिफ्ट भयो। भनेको हामी केपी शर्मा ओलीको विकल्प दिन तयार थियौँ, अविश्वासको प्रस्ताव राख्न हामी सक्छौँ।
असंवैधानिक कदम भयो। दुई वा दुईभन्दा बढी दलको विकल्प हुँदाहुँदै संसद विघटन गर्न पाइँदैन जस्ता कुराहरू रिटर्न रूपमा लेखेर अदालतमा मुद्दा पर्यो। अदालतले प्रधानमन्त्रीको कुरा पनि सुन्यो। यो कारणले गर्दा सरकार बन्न सक्ने अवस्था छैन, किनभने म 1 नम्बरको दल हो, 1 नम्बर दलको म संसदीय दलको नेता हो। त्यसकारण यो कुनै पनि हालतमा नहुने भएको कारणले गर्दा मैले संसद विघटन गरेको उहाँको रिटर्न छ। कारण के थियो भन्दा यी दलहरू यस्तो हो कि यिनीहरूले सरकार बनाउनै सक्छन्, यही भने हैन। सम्मानित अदालतले के गर्थे भन्दा केपी शर्मा ओलीले त्यो भने पनि यस्तो छ त, माओवादी आफै बाहिर निस्केको छ, माधव कुमार नेपाल आफै बाहिर निस्केको छ, सदस्य पनि हटाएको छ भनेपछि बहुमत त देखियो नि। केपी शर्मा ओलीको कदमको विरोध गरिराखेको छ देउबा ग्रुप, भलै अदालतलाई रेस्पेक्ट गर्दै उग्र रूपमा आएको छ अर्को रामचन्द्र ग्रुप, भनेपछि विकल्प त छ त। त्यसकारण विकल्प हुँदाहुँदै यो संसद विघटन गर्न पाइँदैन, गर्नु हुँदैन थियो भनेर लेखेको ड्राफ्ट छ हैन त अदालतले, त्यो अनुसार संसद पुनर्स्थापना भयो। 13 दिनभित्र बैठक बोलाएनन् भने के थियो भन्दा डराएर कतै अर्को कदम पो चाल्ने त होइन। 13 दिनभित्र त बैठक त बोलाउनु भनिरहेको थियो नि त, तर त मान्छेको बोली आयो नि। 13 दिनभित्र बैठक बठाएन भने, बसेन भने, संसद बोलाइएन भने हामीले गलत तयार निकाल्छौँ भन्ने किन डर, केपी ओलीसँगको डर। कतै सङ्कटकाल त लाग्ने होइन, कतै राष्ट्रपतीय शासन त लाग्ने होइन। महामहिम राष्ट्रपति मदन भण्डारीको श्रीमती हो यो देशको, कोही कसैले जे टिप्पणी गरे पनि गरे हुन्छ, कुरा बुझ्नु भने। तर महामहिम राष्ट्रपति म भन्दैछु, आउँछु म, सबै हुन्छ, आज खुल्ला बहस हुन्छ, सबै हुन्छ। त्यसपछि अदालतको त्यो निर्णयपछि संसद बस्यो, बैठक बस्यो। अविश्वासको प्रस्ताव किन नल्याएको? मूर्ख बनाएको नेपालीलाई ती जनता ल्याएर खुल्ला मञ्चमा उफारेर 13 दिनभित्र बोलाएर 14 दिनमा अविश्वासको प्रस्ताव ल्याउने जस्तो त्यो घुर्की कसको लागि? 2 महिनासम्म अविश्वासको प्रस्ताव नल्याएर लिङ्गरिङ किन गरेको देशलाई? कि छोड सत्तामा कि भित्तामा, कि सक्छौ सत्तामा आऊ, होइन भने यो देशलाई किन अनिर्णयको बन्दी बनाएको? कि जाऊ चुनावमा, होइन भने अदालतमा आफ्नो प्रष्टीकरण दिएको उहाँका लयरहरूले हामी अविश्वासको प्रस्ताव ल्याउन तयार छौँ, हामी ढलाएर देखाउँछौँ भने होइन। त्यसकारण यो दुईटै कुरामा उहाँहरू चुकेपछि होइन अनिर्णयको बन्दी बन्यो। अब एक्सनमा जानुपर्छ भनेर केपी शर्मा ओली एक्सनमा आउनुभयो। भलै विश्वासको मत लिनुपर्ने जरुरी थिएन, तर विपक्षीहरू सेलाएर बसेको कारणले गर्दा विपक्षीको विश्वासको मत लिने उहाँले जमर्को गर्नुभयो। उहाँले त्यो गरिसकेपछि बल्ल माओवादीले समर्थन फिर्ता लियो। समर्थन फिर्ता लिएर बहुमतको बनाउन प्र्याक्टिस गर्न पर्दैन, कति समय दियो हामीले? बहुमतको सरकार बनाउनको लागि राष्ट्रपतिले अस्ति 3 दिन दिनुभयो होला, तर सर्वोच्च अदालतले कति समय दियो? मलाई यसको उत्तर चाहिन्छ। 3 महिना दियो। माघ फागुन चैत वैशाख जेठ यो समय हो कि होइन? कि होइन? हो। यो समय प्लस 3 महिना दिँदा पनि बहुमत जुटेन। अब बहुमत जुटेन, त्यसपछि संविधानको धारा 3 अनुसार प्रधानमन्त्री बन्नुभएको छ। भलै त्यहाँ चर्चा छ अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ, हो लिनुपर्छ। यसका त्रुटिहरू छन् डेमोक्रेसीमा। एउटा विश्वासको मत फेल भइसकेको प्रधानमन्त्रीले रिलिन पाउने यो डेमोक्रेसीको नर्म्समा पर्दैन, तर संविधान बनाउँदा गलत गरे। अब विश्वासको मत नलिइसकेपछि के राष्ट्रपतिले अदालतले दिएको 3 महिना सहित राष्ट्रपतिले दिएको 3 दिनमा बहुमत पुर्याउन नसक्ने दलहरूलाई राष्ट्रपतिले आह्वान गर्नुहोला। अर्थात् आह्वान गर्नुपर्छ, हामी बनाउन चाहन्छौँ भनेर 4 महिनासम्म सरकार बनाउन नसक्ने यी दलहरू कुन चाहिँ हस्ताक्षरले अब चाहिँ हामी बनाउन चाहन्छौँ भनेर शीतल निवासमा पत्र जाला। त्यसकारण संविधानका धारा रहेनन्। अब संविधानको धारा किन रहेन भन्दा 76 को 2 मा पहिलो कुरा नलेखेको कारणले गर्दा विघटन भयो।
अदालतमा गयो मुद्दा, अदालतले विघटन गर्न पाइन्छ, तर विकल्प छ भने किन गर्ने भनेर गने होइन। विकल्प छैन भने त विघटन हुन्छ त। विकल्प छ भने नगर्ने र विकल्प छ भनेर दिएको होइन 4 महिना समय, खै विकल्प। अब पनि यदि नेपाली राजनीतिक दलका कार्यकर्ता, यी ती राजनीतिक विश्लेषक, ती कानुनविद, ती संविधानविदहरू अब 3 को सरकार 4 को विश्वास मत लिएर सकेन भने 5 मा जान्छ भनेर कसैले सोचेको छ भने राजनीतिबाट हात धोयो। त्यसो भए केपी ओलीको विकल्प के छ त? यदि विश्वासको मत माग्दा पाउनु भएन भने अब के छ विकल्प? अब सुन्नुहोस्, हरेक पटक आफूलाई परेको बेलामा मात्र होइन, नपरेको बेलामा पनि गलत कुरा गलत भन्नुपर्छ। अर्थात् हामीले यही मिडियामा बिहान 11 बजेको अराउन्डमा संसदमा बहुमत भनेको 138 भन्ने मान्छे हामी 2 जना हौँ। पछि अग्नि खरेलजीको पनि आयो होला, तर त्यो क्षमता राख्ने प्रश्न तपाईँले भन्ने मैले हामी 2 जनाको अन्डरस्ट्यान्डिङमा त्यो काम गरेको। त्यस कारणले गर्दा 76 को 2 मा बनिसकेको प्रधानमन्त्रीले विश्वासको मत लिएको हो। त्यो विश्वासको मत लिएन भने त्यही दिन बेलुका 76 को 3 को शपथ खान पर्ने संविधानमा धारा किटेको छ। पुरा मिडिया त्यही छ। आज विश्वासको मत भएन भने भरे के हुन्छ? शपथ हुन्छ। त्यो शपथ किन रोकियो? यहाँनिर कोही कसैले चुकेको केही देखेन। त्यही भएर संविधानविदका नाम लिन चाहन्छु। विद त को छ थाहा छैन मलाई। 76 को 2 मा नबनेको प्रधानमन्त्रीले विश्वासको मत ल्याउन नसकिसकेपछि, हुन त पहिला बनिसकेको, 2 पटक ल्याउन नसकिसकेपछि 76 को 3 मा जानुपर्छ। 76 को 3 मा गएर पहिला शपथ हुनुपर्छ। त्यो शपथ भइसकेपछि 1 महिनाभित्र विश्वासको मत फेरि लिनुपर्छ। अर्थात् मैले एउटा कुरा गर्ने गरेको थिएँ पत्रकारमा, यदि बहुमतवाला प्रधानमन्त्री केपी शर्मा ओलीले 1 पटक विश्वासको मत लिन सक्नु भएन भने संविधानमा व्यवस्था बाहिर के हुन्छ भने ठुलो दलको हैसियतले प्रधानमन्त्री बनाउने, तर केपी ओलीलाई नबनाउने। किनभने उहाँ त विश्वासको मत पाउनु भएन। त्यही दलको चाहिँ बनाउने, तर संसदीय दलको नेता चेन्ज गर्न पर्ने, यो बाहिरको सिस्टम हो। भनेपछि डेमोक्रेसीमा 1 पटक हारिसकेको व्यक्तिलाई अर्को पटक इलेक्टेड गर्न पाइँदैन। केपी शर्मा ओलीले विश्वासको मत लिन नसकिसकेपछि फेरि विश्वासको मत जुन सिस्टम छ अहिले, यो गलत हो। यो गलत हो। 2 पटक विश्वासको मत गलत हो। 2 पटक चुनावमा प्रत्यक्ष निर्वाचित गलत हो। कुरा बुझ्नु भने त्यसकारण यो संविधान बनाउनेलाई मैले औँला ठडाउने कारण त्यो हो। प्रत्यक्ष निर्वाचित बनाएको छ, कहाँ गयो संविधान? के बनाएको यो संविधान? संसद विघटन 76(1) अनुसार बनेकोले संसद विघटन गर्न पाइँदैन भने किन नलेखेको? नलेखेको चाहिँ किन? पाइन्छ भनेर पनि लेखिएन। किन लेखेको? नलेखेको के हेरेर बस्छन् विश्लेषकहरू यो देशमा? त्यही भएर मैले हजुरको रुममा भनेको थिएँ, मेरो लडाई जनतासँग भोट लिनलाई होइन, मेरो लडाई ती विश्लेषकहरूको विश्लेषणलाई ठोक्ने हो। त्यो विश्लेषणले गर्दा आज देश यहाँ पुगेको छ। त्यसकारण 76 को 1 अनुसार पाइन्छ कि पाइँदैन किन नलेखेको? 2 अनुसार बन्यो, हुन त पहिल्यै 2 अनुसार थियो। 2 ले विश्वासको मत लिन चाहे पनि पाउँथ्यो, लिनुभयो, पाउनु भएन। त्यसपछि ठुलो दलको हैसियत भन्छ भन्दैन 3 ले 76-3 अनुसार बन्नुभयो। त्योभन्दा पहिला राष्ट्रपतिले आह्वान गर्ने भन्ने लेखेको छैन। त्यो कुरा किन गर्नुभयो? यहाँनिर चाहिँ नबोल्ने, अब 5 छोडेर 7 पुग्दा बोल्छन् भने यो भिडियो देखाउनु होला। त्यसो भए तपाईँले भनेअनुसार 76-3 अनुसार प्रधानमन्त्री बन्नु भएको छ भनेर बाहिर छ नि। अब 76-4 अनुसार विश्वासको मत लिनुहुन्न प्रधानमन्त्रीले, लिनुहुन्न। तपाईँले भने लिनुहुन्न होइन, उहाँ जानुहुन्छ, विश्वासको मत लिन पर्छ, जानुहुन्छ पार्लियामेन्टमा, तर उहाँ फेल हुनुभयो भने नि 76-5 अनुसार सरकार बन्ने राष्ट्रपतिले आह्वान गर्नुहुन्छ नि फेरि। त्यो गर्नुहुन्न। तर संविधान त टेक्नु पर्यो नि। अब मैले यही जम्प गरेर जान त नपाइला नि। अब मैले यही बोल्दैछु, टेक्ने आफूलाई परेपछि टेक्ने, नपरेपछि नटेक्ने होइन। तपाईँको घरको खुत्रिकीमा पैसा तपाईँको ब्याङ्कको एकाउन्टमा 17 लाख, अगाडि 17 देख्नु भएको छ, पछाडिको डिजिट हेर्नु भएन, त्यहाँ 1000 तानेको हुन सक्ला नि त। हिजो नि 17 छ, आज नि 17, 15 दिनपछि हेर्दा त 30,000 सिद्धिसक्यो, दिनको 2000 ताने रहेछ। तर तपाईँ 17 मात्र हेर्नुहुन्छ। अर्थात्
76 को 2 अनुसार प्रधानमन्त्रीले विश्वासको पद लिन नपाइसकेपछि आह्वान गर्ने कहाँ लेखा छ? त्यो लेखा छैन। तर गरियो किन म भन्दैछु तपाईँलाई फेरि। त्यति बेला नबोल्ने, त्यो आह्वान किन गरेको भन्न पर्छ पर्दैन? 3 दिनको समयको लागि बौलाउँदा अब त हामीले पायौँ, केपी ओलीले हटाउन पायौँ, त्यो हौसिदा सम्भावनाको खेलभन्दा आज 33 दिन पाउने समय गरिएको छ। अर्थात् पहिला बन्देको भए अब विश्वासको मत पाउने लिने पालो कसको हुन्थ्यो? केपी शर्मा ओलीको। अनि फेरि आह्वान हुन्थ्यो नि त, विश्वासको मत लिने 30 दिन, आह्वान 3 दिन, 33 दिन पाउनुहुन्थ्यो उहाँहरूले। यो राजनीति गर्न नजान्ने, राजनीति नबुझ्ने कारणले गर्दाखेरि वाक्क भएर बसेको छ दिपेन्द्र कण्डेल। र 76 को 2 अनुसार त्यो किन गरिएन म फेरि भन्दैछु। पहिलाको जस्तो संविधानको व्याख्या रहेन, बीचमा जुधे कुराहरू। अर्थात् त्यहाँ नलेखेको भए पनि अदालतले एउटा विश्लेषण गरेको छ। संसदमा सिङ्गो दलको नेताले यदि पार्टीमा विवाद रहेन भने विघटन गर्न जहाँ पनि पाइन्छ। मलाई बोल्न दिनु होला। पार्टीमा विवाद रहेन भने, अस्ति त पार्टीमा विवाद थियो, त्यसलाई प्रयोग गरियो। यो पनि त लेखिया छैन नि संविधानमा। सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई। ल मानिलिनुहोस् केपी शर्मा ओली र पुष्पकमल दाहाल एउटै पार्टीको, विकल्प कसरी हुन्छ? उहाँहरू छुट्टिएको भनेर पो विकल्पका कुरा आए त होइन र? भोलिको दिनमा पनि विश्वभरिको संविधानमा पनि यो वेस्टमिन्स्टर प्रणालीमा एकलौटी ढङ्गमा बसेको सरकारले चल्नै नदिएपछि के गर्ने? विघटन गर्न पाइन्छ। तर यो केसमा किन पाइएन भन्दा हामी छुट्टै दल हो, पार्टीको अध्यक्ष म हो, पुष्पकमल दाहाल पार्टीको अध्यक्ष एउटा रहेछ, बहुमत यता रहेछ। केपी शर्मा ओलीले त यो राजनीति गरेको हुनसक्छ, अदालतले रोक्थ्यो। यदि त्यस्तो नभएको भए रोक्थेन अदालतले। त्यो इतिहासमा नजिर हेरौँला, मेरो किताब हेरौँला एक दिन, कुरा बुझ्नु पर्यो। त्यसकारण यो अहिलेको संविधानको विश्लेषण सरासर चल्दैन। विश्लेषण एकपटक संसद विघटन गरिसकेको देखिन्छ, त्यो 76 को 1 पछि 2 देखिन्छ, 2 बाट 7 मा पुगिसकेको छ, पहिल्यै बिचकोलाई जम्प पानिसकेको छ, त्यसलाई अदालतमा गइसकेको छ त्यो मुद्दा भने 2 पछि 3 मा नगइकन बिचमा आह्वान गर्ने जुन चलन छ फेरि त्यहाँ मिचिएको छ। त्यसकारण अब मलाई उत्तर भनिदिनुहोस्, 3 महिना 3 दिन पाएको दलहरूले, बहुमत पुर्याउन नसक्ने दलहरूलाई अब समय 3 दिन दिन पर्ने कारण के? संविधान त दिन पर्यो नि। म भन्दैछु तपाईलाई, दिन पर्ने कारण के? संविधान त हुन सक्छ, कुन अवस्थामा हुन सक्छ भन्दा 76 को 2 अनुसार नबनेको सरकारले 3 अनुसार शपथ लिएर त्यसपछि विश्वासको मत लिएर त्यो भएन भने विपक्षलाई मौका दिने बल्ल संविधान। अनि त्यो ढङ्गले जाँदैन अब कथा। सुन्नुहोस्, त्यो कथा हो, तर यहाँ चुकेका कथाहरू छन्, दन्त्य कथाहरू। 76 को 2 पछि बेलुका नियुक्ति हुनुपर्ने केपी शर्मा ओली, 76 को 2 को विश्वासको मत नपाइसकेपछि भोलिपल्ट बिहान ठुलो दलको हैसियतमा नियुक्त हुनुपर्ने केपी शर्मा ओली राष्ट्रपति महोदयले 3 दिन किन दिनुभयो भन्दा 3 महिना अगाडिदेखि हामी विकल्प छौँ भन्ने ती मान्छेहरू र अदालतले एउटा जारी गरेको थियो, राष्ट्रपति महोदयलाई पनि छुनी गरी विकल्प हुने बेलासम्म यो विघटन गर्न पाइँदैन बनाएको थियो। 3 महिना 3 दिनमा विकल्प भएन। अब त्यो ड्राफ्टका पेपर त छन् नि अदालतमा, तर नि त्यसकारण 76-5 विकल्प हुन सक्छ नि। त्यसकारण 76-5 यो डेमोक्रेसी हो, कुरा बुझ्नु पर्ने। अस्ति दिँदा 3 महिना 3 दिँदा विकल्प नहुने, अस्तिको चुनावमा हार्ने, अब फेरि 5 मा जित्छु भने के यो? त्यो बहुमत पुर्याउन सक्छ नि त दलहरु। जस्तो सुन्नुहोस्, म भन्दैछु तपाईलाई, उपेन्द्र र महन्तले केपी ओलीको विपक्षमा मत गरे भने विकल्प आएन। मेरो कुरा सुन्नुहोस्, अब आउँदैन। राजनीति सम्भावनाको खेल होइन। सुन्नुहोस्, संविधानका त्रुटिहरू छन्, सच्याउँदै जानुपर्छ, कुरा बुझ्नु पर्ने। 3 महिना 3 दिन दिएको दलहरूले नबनाएको सरकार अब बनाउन राष्ट्रपतिले आह्वान गर्न हुँदैन। यदि गर्नुभयो भने के गर्नुहुन्छ तपाई? उहाँले यदि गर्नुभयो भने स्वतन्त्र
तपाईँ बोलेको कुरा त फिक्का हुने भयो नि म त। फिक्का हुन तयार छु, म फिक्का हुन तयार छु। तर यो कुरा डेमोक्रेसीमा एकपटक विश्वासको मतमा फेल भएको प्रधानमन्त्रीले दोस्रो पटक विश्वासको मत लिन पनि हुँदैन भन्ने मेरो कन्सर्न हो। तर सुन्नुहोस् मेरो कुरा, कन्सर्न हो मेरो, डेमोक्रेसी हो यो। तर तपाईँको यो कन्सर्न भइरहँदा नि अर्को कुरा, 3 महिना 3 दिन दिँदा अदालतले निर्णय उल्टाउँदा पनि सरकार बनाउन नसक्नेहरू अब बनाउँछु भन्लान्, ल ठिक छ, फेरि त्यहाँनिर डाउट आयो, बनाउन त सक्छु भन्लान्, बनाएनन् भने चाहिँ के गर्नु? बनाएनन् भने बल्ल केपी ओलीले विघटन गर्न पाउनुभयो। कसरी पाउनुहुन्छ? साथमा त्यसपछि जानुभयो नि त। बनाउँछु भन्लान्, बनाउँछु भनेको भोलिपल्ट नियुक्ति होला 6 अनुसार अथवा 5 अनुसार। नियुक्ति हुने बित्तिकै केपी शर्मा ओली हट्नु पर्ला, पर्यो नि त्यो त। त्यो नियुक्त हुनेले फेरि 4 अनुसार विश्वासको मत लिनु पर्ला। उहाँले विश्वासको मत लिन सक्नु भएन भने के हुन्छ नि? अनि त्यसपछि जान्छ मध्यावधिमा। मध्यवधिमा जान्छ, तर केपी शर्मा ओली त रहनु भएन नि। कुरा बुझ्नु भने 5 मा मानिलिनुहोस् दिपेन्द्र कण्डेल राष्ट्रपतिकोमा कि अविश्वासको प्रस्ताव ल्याएर हटाउने भन्ने सिस्टम हुनु पर्थ्यो। लेखेर देउबाजीको हस्ताक्षर, बाँकीको हस्ताक्षर त ल्याउन सकिएला। हामीले पुर्याउँछौँ भनेर 138 पुर्यायो भने बेलुका नै नियुक्ति गर्न पर्ने प्रधानमन्त्रीलाई भोलि बिहान भोट हाल्दा, विश्वासको मत हाल्दा 120, यसले राजनीति कहाँ पुर्याउँछ? त्यसकारण केपी शर्मा ओलीले 76 को 5 को विकल्पलाई प्रधानमन्त्री बन्नलाई नदिनको लागि संसद विघटन गर्नुपर्छ। ल ठिक छ, तपाईँले यो भनिरहनु भएको छ। तर कतिपय विश्लेषकले के भन्न थाले भने नि दिपेन्द्रजी, केपी शर्मा ओलीले महन्त ठाकुरहरूको सहयोग पाइसकेपछि बनाएको सरकारमा यो सरकारलाई निरन्तर लैजाने, महन्त ठाकुरहरूले खोजेको मन्त्रालय पनि नदिने, महन्त ठाकुरहरूको मान्छेलाई राजदूत, त्यसपछि महन्त ठाकुर झस्किएर केपी ओलीको सरकार ढाल्नुपर्छ भनेर उपेन्द्रसँग गठजोड गरेर संयुक्त विज्ञप्ति निकाले भन्नेहरू पनि छन् नि। यतातिर पनि जाम के चर्चामा। सुन्नुहोस्, किन रुष्ट भए त महन्त ठाकुर आज केपीसँग? केपी शर्मा ओली त्यो पावर भएको व्यक्ति, सही ठाउँमा सही निर्णय हान्ने, सही समयमा हानेको निर्णय हो। महन्त ठाकुरको कोटमा अहिले बल छैन। मेरो वरिष्ठ नेता हो, विश्लेषण म अर्को तरिकाबाट गरिराखेको छु। अस्तिसम्म बल थियो। अस्तिसम्म त तपाईँ महन्तको वाह गर्दै हुनुहुन्थ्यो, जय जयकार गर्दै सुन्नुहोस् न, जय जयकार त म अहिले पनि गर्छु, तर बल अब महन्त ठाकुरको कोटमा छैन। केपीको कोटमा पनि नहुने भयो। अब केपी शर्मा ओलीको कोटमा बल छ। अब किन भन्दा अब राष्ट्रपतिले एकपटक विपक्षको बहुमत पुर्याउन सक्छौ कि सक्दैनौ नसोधिकन संसद विघटन गर्ने राष्ट्रपति महोदय हाम्रो देशको हो कि होइन? हो। सुन्नुहोस् है, विपक्षलाई नसोधिकन तिमीहरूले बनाउन सक्छौ कि सक्दैनौ भन्ने कुरा मन्त्री परिषदले निर्णय गर्यो, राष्ट्रपतिले ओके गरिदिनु भयो। अहिले त राष्ट्रपतिले सोधिसक्नुभयो, सक्छौ ल्याउ न। अदालतले त दिएको 3 महिना भयो, मैले पनि 3 दिन दिएँ। ढिङ्का चिक्का कहाँ गयो प्रधानमन्त्री पद? कहाँ गयो अविश्वासको प्रस्ताव? कसले रोक्या? पुष्पकमल दाहालजीलाई अविश्वासको प्रस्ताव महन्त ठाकुरलाई अहिलेसम्म प्रधानमन्त्री नबनाउन केपी शर्मा ओलीले रोक्या हो, संविधानले रोक्या हो, राष्ट्रपतिले रोक्या हो, संख्याले रोक्यो। संख्याले रोक्यो। कमजोरी कसको? केपी ओलीको। त्यसकारण अब महन्त ठाकुरहरू मिले पनि केपी ओलीको लाई विघटन गराउनलाई अर्को सरकार बन्ने मौका सिद्धियो। अस्ति थियो लाछाप हो यो तपाईको? अस्ति थियो, अब सिद्धियो। तपाईको लाछाप हो यो? मेरो कन्सर्न एउटै मात्रै छ, केपी शर्मा ओलीलाई म मिडिया मार्फत भन्न चाहन्छु, अब दलहरूलाई मौका दिने काम राष्ट्रपति महोदयले गर्न हुँदैन। तर संविधान उल्लङ्घन होला, कोर्टमा मुद्दा पर्ला नि केपी ओली विरुद्ध, सारा शक्ति एक ठाउँमा आयो भने केपी ओलीले गर्ने के? मुद्दा पर्छ त्यति बेला जति बेला 76 को 2 अनुसार सरासर 3 बनेको थियो। जो मौका 76 मा 7 वटा 8 वटा 9 वटा 10 वटा धारा मौका एकपटक दिइन्छ कि 5 मा दिइन्छ कि 2 मा दिइन्छ। हामीले 2 मा दिएको, 2 पछि मौका दिएको, त्यो मौकामा बनेन। कति पटक मौका दिने? कहाँ लेखेको छ 2 पटक मौका दिने? छैन। त्यसकारण यो फाइट कोर्टमा हुन्छ। तर यो फाइट कोर्टमा हुन्छ। कोर्ट सामान्य अदालतले
यसको निर्णय गर्नेछ पत्रकार महोदय। दिपेन्द्र कण्डेलले बोलेर मात्र केही हुनेवाला छैन। ल त्यो पर्ख्यौँ र केपी शर्मा ओलीले विश्वासको मत पाउनु भएन भने संसद विघटन भएर छाड्छ यो देशमा। ल ठिक छ, तपाईँको यो विश्लेषण मिल्यो भने फेरि क्यामेरा लिएर मिल्यो, आउनुपर्ने सुन्नुहोस्, मिल्ने र नमिल्ने होइन, यो विश्लेषण भन्दा पनि यो परिपाटीमा देश अगाडि बढेन भने के हुन्छ? न देश रहन्छ न संविधान रहन्छ। संविधान त कहाँबाट ल्याएर बनाए भन्छन्, हेर्नुहोस्, मैले बनाए होइन। त्रुटिका त्रुटि यो किन? सबभन्दा बढी त्रुटि त हाम्रो त सरकार त सबभन्दा ठुलो कुरा हो। यति धेरै त्रुटि, अरू त कुरै छोड्नुहोस् न। संविधानमा बोल्ने स्पिच दिएछ भनेको छ, बोलेको छ, अरू त केही गरेको छैन। यो त्रुटि किन? यी विश्लेषकहरू भएको किन? भोलि यो घटना हुन्छ भनेको किन? दुईतिर छन् नि विश्लेषक, कानुनविद दुईतिर छन् नि। केपी शर्मा ओलीको कानुनविद छैन, केपी शर्मा ओलीको पक्षमा विश्लेषण गर्ने मान्छे छैन। केपी शर्मा ओली सत्ताको मात्रै विरोध गर्दै बस्ने। अब यो त्यसकारण केपी शर्मा ओलीले सही गर्नुभएको रहेछ विघटन गरेर, देखिएन त? सही रहेछ त्यो विघटन त। उहाँ साबित गर्न चाहनुहुन्छ कि पुष्पाजमा मैले गरेको विघटन ठिक छ भनेर अब 76(2)(3) अनुसार उहाँ विघटन गर्न चाहनुहुन्छ, होइन त? साबित भइसक्यो। दिपेन्द्र कण्डेलको नजरमा केपी शर्मा ओलीको त्यो कदम इतिहासमा नाम लेखिन्छ एक दिन। दिपेन्द्र कण्डेलको नजरमा मात्रै भएर भएन नि त, 3 करोड नेपालीको हुनु पर्यो नि त दिपेन्द्रजी। 3 करोड नेपालीको हुनेवाला छैन। एकजना म पनि हो, मेरो परिवार पनि हो, मलाई समर्थन गर्ने 4500 मान्छे पनि छन्। 3 करोडको नामै छैन यहाँ। मेरो एनालाइसिस मैले राख्दिनै हो, त्यो सोसल मिडियामा आएका एनालाइसिस केही पनि होइनन्। तपाईको त्यो लाइक्समा आउँछ, डिसलाइकमा आउँछ। नेपालका अब्बल मान्छेहरूले कमेन्ट गर्दैनन्, नेपालका पढेका इन्जिनियर्सहरू कमेन्ट गर्दैनन्, नेपालका डक्टर्सहरू कमेन्ट गर्दैनन्, नेपालका बिजनेसम्यानहरू कमेन्ट गर्दैनन्। कमेन्ट्सहरू जो कोही गर्छन्, जति कमेन्ट्सहरू गर्छन्, जो आफूलाई एक्सपोज गर्दा अरूसँग के भन्ला कि भन्ने नडराउने मान्छेहरू बोल्छन्, मुख छाड्छन्, यो भन्छन्। कुन चाहिँ इन्जिनियरले भनेको छ मलाई मुख छाडेको छ आजसम्म देखाउनुहोस्? कुन चाहिँ डक्टरले मुख छाडेको छ मलाई देखाउनुहोस् कमेन्टमा? नो। फेक कमेन्ट्सहरू, आफ्नो इज्जत नभएका मान्छेहरूले बोल्ने शब्दहरू ती मारिदिन्छु, काटिदिन्छु, आमा गाली दिएको छ, त्यो हो कमेन्ट? तिनीहरू हो रियल नागरिक नेपालको? त्यस्तो हो बोल्ने? तर कसले बोल्छ? त्यो डिबेट मिडियामा गर्ने हो, डिबेट शब्दका शब्दमा केलाउने हो। यो छ, यो छ। त्यसकारण कमेन्ट मैले हेर्दिनँ भन्ने कुराको जस्टिफिकेसन हो। मलाई कमेन्ट फोनमा आउँछ, कुरा गर्नुहोस्, अफिसमा आउनुहुन्छ। दिज आर द पोइन्ट्स। ओके, आई मेड द मिस्टेक, आई विल ट्राई टु करेक्ट इट। हामी यसरी कुरा गर्छौँ। अनि उनीहरूको देश हो यो, ती कमेन्ट गर्नेको मात्रै देश हो यो, मेरो देश होइन, मेरा साथीहरूको देश होइन, मेरो परिवारको देश होइन। त्यसकारण यो सामाजिक सञ्जालमा 20-30 लाख रुपियाँ लाइक्सले यो देशलाई लिड गर्दैन सर। आज पनि तर प्रधानमन्त्री केपी ओलीले त्यही सामाजिक सञ्जालको सहयोग लिएर साइबर सेना गठन गर्नुभएको छ। साइबर सेनाको सहयोग होइन, यस्ता गलत आरोप लगाउनेलाई कन्ट्रोल गर्नलाई साइबर सेना हो। आखिर अर्को सामाजिक सञ्जाल चाहिँदो रहेछ नि त, तपाईँले त केही भूमिका छैन भने होइन? सामाजिक सञ्जाल चाहिन्छ, तर हजुरको मिडियालाई पनि मानिलिनुहोस्। हजुर र मैले डिबेट गरिराखेको छु, तपाईँको मेरो यति राम्रो कुरा भइराखेको छ। कोही कसैलाई मन नपर्ला तपाईँ फोटोमा, कोही कसैलाई मन नपर्ला म फोटोमा। आज म एकातिर मात्रै छु, आमा गाली दियो, तपाईँले दिएको गाली मलाई पनि त मन नपर्ला नि। त्यहाँ त कमेन्ट मैले पनि हेरौँला, मैले कस्ता प्रश्न सोधेँ तपाईँले पनि हेर्नु होला। यो पागल भनेको छ, तपाईँलाई भने कि मलाई भने? कुरा बुझ्नु भने कसलाई भने? उसले यो पागल हो भनेको छ, बोल्नेलाई भने कि सुन्नेलाई भने? त्यसकारण उनीहरूको पछाडिका शब्द लिएर समय बर्बाद हुन्छ। ठिक छ। अब र लिने के हो, मैले अस्ति पनि भनेको छु, प्रत्येक भिडियोमा लाइक्स र डिसलाइक्स हेर्ने। ल ठिक छ। अब नि दिपेनजी, तपाईँसँग म प्रधानमन्त्री ओली किन चाहिने भन्ने बारेमा त तपाईँले भनिहाल्नुभयो। अबको विकल्प भनेको प्रधानमन्त्री ओलीले मध्यावधि चुनाव गर्ने हो, तपाईँले त्यो किटेरै भन्नुभयो। तर शपथ खाँदै तपाईँले त्यति मन पराउनु भएको प्रधानमन्त्री विवादमा तानिनुभयो। तपाईँले मन पराउनु भएको जननेता मदन भण्डारीकी श्रीमती राष्ट्रपतिको हैसियतबाट विवादमा तानिनुभयो। प्रधानमन्त्रीले 3 करोड नेपालीको अवहेलना गर्नुभयो, प्रतिज्ञा भन्ने शब्द उच्चारण गर्न नसकेर त्यो पर्दैन भन्नुभयो। राष्ट्रपति हिँ गरेर हाँस्नुभयो। संविधानविदहरूले कत्रो आलोचना गरे, राजीनामा दिनुपर्छ, हटाउनुपर्छ, यो अपराध हो देशमाथिको भनेर भने राम्रो गर्नुभयो प्रधानमन्त्रीले। पत्रकार महोदय, यो विषयमा पहिलोपटक बोल्दैछु मैले। पहिलोपटक तपाईँले सोधेँ, फेरि यो पहिलोपटक बोल्दैछु मैले। म केपी शर्मा ओलीलाई बचाउन चाहने हो भने
यो घटनामा पनि बचाउन सक्छु। अर्थात् पहिलो कार्यकालमा उहाँले लिएको शपथ पनि मैले भिडियो हेरेँ, प्रतिज्ञा गर्छु भन्नुभएको छ। त्यो कतिजनाले हेरेर बोले मलाई थाहा भएन। पहिलो कार्यकाल, दोस्रो कार्यकालको, पहिलो कार्यकालको मलाई लाग्छ रामवरण यादवजीको, दोस्रो कार्यकाल विद्या भण्डारीको, त्यहाँ पनि प्रतिज्ञा गर्छु भन्नुभएको छ। तेस्रो कार्यकालमा भन्नु भएन। दुई पटक भनेको प्रधानमन्त्रीले तेस्रोमा किन नभनेको भन्ने कुरा एउटा प्रश्न छ। तर सामाजिक सञ्जालमा दुई पटक भनेको भन्ने कुरा बोल्न सक्दैनन् मान्छेहरू। तर शैली पनि त भएन नि त्यो। म भन्दैछु, म आउन दिनुहोस् न। दुई पटक भन्नुभएको थियो भन्ने कुरा कसैले निकाल्दैन। किन निकाल्ने आइडिया पनि नहोला कतिलाई त रिसर्च गर्नलाई। पहिला के भनेको थियो भन्ने कुरा त सोच्नु पर्ला नि। त्यसकारण दुई पटक भन्नुभएको थियो, तेस्रो किन भन्नु भएन एउटा प्रश्न छ। म बचाउन सक्छु, अहिले पनि कुरा भन्नु भने बचाइदिनुहोस्। बचाउन सक्छु। दुई पटक भनिसक्नु भएको थियो, बचाउन सक्छु। अर्को कुरा, मेरो घरमा नि कुरा भएको थियो, प्रतिज्ञा भन्ने शब्द उच्चारण गर्ने शब्द पनि होइन। कुरा भन्नु भने पहिला किन गरेको भन्ने पनि हुन सक्ला, मनमा लिने कुरा हो, यो बचायो भन्न सक्ला। यसरी पनि अर्को शब्द बचाउन सक्छु मैले, तर म बचाउन चाहन्न आज केपी शर्मा ओलीलाई। अर्को कुरा, संविधानको धारामा लेखेको कुरा नगर्नु, गर भनेको नगर्नु अथवा नगर भनेको गर्नेलाई बल्ल के भन्छ, ओमिसन अथवा के भन्छ, ओके, यसलाई भन्छ बल्ल कसुर। के भने यहाँबाट पोखरा जानुस् भन्ने कुरामा तपाईँले अलि हल्का लिनुहुन्छ, किन पोखरा जा मात्रै भनेको छ। तपाईँ पोखरा जानै पर्छ भने पनि तपाईँ अलिक कडा लिनुहुन्छ। यसले जानै भन्, दुइटै एउटै हो, जा भनेको पनि एउटै हो। तर हामीले नेगेटिभलाई अलिकतिपट्टि डराउने जस्तो गर्छौँ। अर्थात् संविधानको कुन चाहिँ धारामा शपथमा लेखेको कुरा सरासर त्यही पढ्नुपर्छ भन्ने लेखेको छ, त्यहाँ पनि बचाउन सक्छु मैले। तर नजिर हेर्नु पर्यो नि। म भन्दैछु तपाईँलाई, मलाई बोल्न दिनुहोस्। त्यो पनि लेखेको छैन। अर्थात् त्यो नलेखेको भएर नबोल्नु भने होइन, त्यो नलेखेको भएर असंवैधानिक भन्न पाइँदैन। अर्को कुरा, युनाइटेड स्टेट्समा म 2008मा बराक ओबामा प्रेसिडेन्ट हुँदा मैले त्यहाँको कुरा गरेँ। शपथ पहिल्यै लेखेको हुन्छ संविधानमा, त्यसलाई के भन्छ, सङ्घीय कानुन भन्छ। नेपालमा सङ्घीय कानुन छैन। कानुनमा भन्नु पर्यो, के भन्नु पर्यो, राष्ट्रपतिले प्रधानमन्त्रीलाई खुवाउने शपथ, राष्ट्रपतिले उप प्रधानमन्त्रीलाई खुवाउने शपथ फरक हुनुपर्छ, आफ्नो जिम्मेवारीको आधारमा हुनुपर्छ। राष्ट्रपतिले मन्त्रीलाई खुवाउने शपथ फरक हुनुपर्छ। कुरा भन्नु भने यो त्रुटि किन देख्दैनन् संविधानविदहरूले, किन असंवैधानिक भन्छन्, कहाँ छ संविधानमा? त्यसकारण असंवैधानिक भन्ने शब्द खारेज। केपी शर्मा ओलीले बोल्नु भएन, गलत। हामीलाई आन्सर चाहिन्छ, मलाई पनि आन्सर चाहिन्छ, किन बोल्नु भएन। उहाँको जवाफ अब आउला नि, तर अदालतले किन असंवैधानिक भनेन, विश्लेषकले भने जस्तो लिखित जवाब त माग्यो नि त। जवाब मागेको छ, मैले पनि जवाब मागेको छु। उहाँको के छ त त्यसको बारेमा विकल्प, तर विकल्पमा सङ्घीय कानुन नबनेको कारण, शपथको कुरा नकिटाएको कारण, जस्तो राष्ट्रिय गान किटेको छ नि, देख्नु भएको छ, सयौं थुङ्गा फुल्का हामी, त्यहाँ नलेख्ने अनि यही बोल भन्न पाइँदैन। अर्को कुरा, नेपालको नक्सा कस्तो बनाउने भन्ने कुरा त्यहाँ लेखेको छ, तर संविधानमा यो कुरा लेखिएको छैन शपथको कारणले गर्दा। तर त्यसकारण सुन्नुहोस्, म यदि लेखेर नगरेको भए ही हेज टु बी पनिस्ड, तर त्यहाँ लेखेको छैन। यसका केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री भएको, दुई पटक प्रतिज्ञा बोलेको व्यक्तिले तेस्रो पटक किन बोल्नु भएन भन्ने कुरा, प्रश्नको उत्तर उहाँको पहिला आउला। तर कतिपयले के भन्छन् भने प्रधानमन्त्री केपी ओलीको अहङ्कार, दम्भ, राष्ट्रपति महोदयलाई त्यो पर्दैन भनेर भन्ने प्रधानमन्त्रीले त्यो राष्ट्रपति हिही गरेर हाँस्ने, त्यो आउला। यो विषयमा जाउँ न। म भन्दैछु, केपी शर्मा ओलीको त्यहाँनिर बटम लाइन भयो, तर राष्ट्रपति महोदयलाई त्यो पर्दैन भन्नुभएको छ नि, त्यो भन्न पाइँदैन। अनि यो अहङ्कार होइन। हामी यसरी विश्लेषण गर्नुपर्छ, सबैलाई एउटै कुरामा राखेर भुट्न पाउनु न तपाईँहरूले। प्रतिज्ञा किन नभनेको उहाँको जवाफ आउनुपर्छ। तपाईँले दिइसक्नुभयो, उहाँको जवाफ आउनुपर्छ। अब शैलीमा जाउँ न त। सुन्नुहोस्, उहाँको जवाफ आउनुपर्छ। संविधानमा किन नलेखेको, त्यसकारण सबैले एकै ठाउँमा भुट्न पाउनुहुन्न, त्यो पर्दैन भन्न पाउनुहुन्न।
यो गलत गर्नुभयो उहाँले। अनि राष्ट्रपति हाँक्न पाउनुहुन्छ पाउनुहुन्न त्यस्तो कार्यक्रममा? त्यो पनि पाउनुहुन्न। यो दुईटै कदम गलत पाएका छन्। भने यस्तो प्रधानमन्त्री किन चाहियो भनेर फेरि प्रश्न उठ्छ। होइन, प्रधानमन्त्री किन चाहियो? प्रधानमन्त्री शपथको लागि मात्र होइन, कुरा बुझ्नु भने। अर्थात् दोहोऱ्याएको किन त राष्ट्रपतिले दोहोऱ्याउन पाउनुहुन्छ शपथ? उहाँले प्रतिज्ञा 2 पटक भने होइन, 2 पटक भन्दा त्यो पर्दैन नभनेर के सुन्नु भएन कि भन्ने भयो होला नि। त्यो चाहिँ किन? त्यसको लागि त तपाईँको म्यानेजमेन्ट डिस्टेन्समा होला नि त। तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ अहिले बोलेको सुनिराख्नु भएको छ नि तपाईँले, होइन र? यो कुरा डबल किन भन्नु पर्यो? गल्ती प्रधानमन्त्रीको होइन, राष्ट्रपतिले किन भने? मलाई यसको आन्सर चाहिँदैन। तपाईँ यसरी विश्लेषण गर्नुहुन्छ, सबै कुरालाई एकै ठाउँमा राखेर मजाक त गरिदिनु हो नि राष्ट्रपति र प्रधानमन्त्रीले, हेर्नु त नेपाली जनताको सामु। त्यो कुरा सही छ गलत छ आफ्नो ठाउँमा। सुधारिनुपर्ने नेपालको संविधान छ। जब संविधान सुधारिँदैन नि, राष्ट्रपतिको कारण संसद विघटन भनिन्छ। जब संविधान सुधारिँदैन, प्रधानमन्त्रीको कारण संसद विघटन भनिन्छ। जब संविधानमा लेखिँदैन, प्रतिज्ञा गर्छु भनेन भन्न पाइन्छ। कुरा बुझ्नु भने। त्यसकारण यो सबैको एन्ड अफ द डे जस्टिस के हो भन्दा, विदेशीले चाहेको एजेन्डा यो देशमा ल्याउँदा, विदेशीले भनेअनुसार संविधान लेख्दा, नेपालभित्र हामी राजनीतिक दलहरूले जुन परिवेश छ यसमा अझै पनि यो त के एक्जाम्पल होला? यो त यति धेरै त्रुटि छ नि संविधानमा। भोलि हेर्नु संसद विघटन हुन्छ, किन फेरि संविधान भन्नु होला? यति धेरै त्रुटि राखेर यो संविधान बनाउनेलाई भन्दा त्यो सल्लाह दिने सल्लाहकारहरू, त्यो विश्लेषकहरूलाई मेरो बारम्बारको चुनौती यो हो कि संविधानमा किन नलेखेको? ल भलै एउटा मजाक पनि त गरिदिउँ न। केपी शर्मा ओलीलाई मैले चुनौती दिएँ, बचाउन सक्थेँ मैले। उहाँले 2 पटक भनिसकेका छ। 2 पटक किन सोधेको राष्ट्रपति महोदयले? त्यहाँ पनि प्रश्न छ। तेस्रो पटक सोध्नु भएको भए त्यो पर्दैन, 2 पटक भन्नुहुन्थ्यो होला। चौथो पटक सोध्नु भएको भए त्यो पर्दैन, 3 पटक भनिन्थ्यो होला। विश्लेषण जसले जहाँ लगेर फाले पनि मलाई फरक पर्दैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानमा नलेखेको कुरामा आफू अनुसार बोल्नु भएको छ, बचाउने कुरा होला यो। अर्को कुरा, 2 पटक उहाँले प्रतिज्ञा गर्छु भनिसक्नु भएको थियो, पहिला बचाउनु भयो होला। तेस्रो कुरा, उहाँले त्यति बेला नभनेको सहायक मन्त्रीहरूलाई खुवाउने बेला त भन्नुभएको छ। यो कुरा कसले भने छैन? हस्ताक्षर पनि गर्नुभएको छ प्रतिज्ञा लेखेकोमा। सुन्नुहोस्, सहायक मन्त्रीलाई गर्ने बेलामा त्यो पर्दैन किन भन्नु भएन? 1 पटक बोल्नुपर्छ भने हो, त्यो पर्दैन भनेको उहाँले किन बोल्नु भयो? हस्ताक्षर किन? यस्ता राजनीतिक विश्लेषकहरूले देशलाई यहाँ पुर्याउने अनि दिपेन्द्र कण्डेले हेरेर बस्ने। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्छु, बचाएरै छाडिन्छ। गलत कुरा तपाईँमाथि आरोप लाग्यो भने दिल खोलेर लडिन्छ अगाडि। धरहराबाट हाम फाल्ने त हैन नि तपाईँ? कुरा बुझ्नु पर्यो हो कि हैन तपाईँ? देखिन्छ, फालिँदैन, हाम फालिँदैन, तर हाम फाल्नेलाई पनि रोकिन्छ। तर केपी शर्मा ओलीको लागि छाती पिटेर लडिन्छ। यस्ता कमेन्टको पछाडि सरकार पनि हल्लिँदैन, दिपेन्द्र कण्डेल पनि हल्लिँदैन। र अन्तिममा केपी शर्मा ओलीलाई ठिक छ, उहाँले भन्नु भएन, चुनाव पछिको सरकार भएपछि शपथ लिँदा 2 पटक भन्नुहुन्छ, यो भन्दा बढी के चाहियो? अन्तिममा एउटा प्रश्न सोध्छु दिपेन्द्र, उहाँले के भन्ने भयो? चुनाव पछि शपथ ग्रहण गर्दा 2 पटक। 2 पटक अहिलेको पनि माफ हुन्छ, माफ। अब अन्तिममा एउटा प्रश्न सोध्छु, प्रधानमन्त्री ओली र माधव नेपाल मिले भन्ने कुरा त आयो, तरङ्ग आयो, कार्यदल बने, तर नेकपा एमालेको सूर्य चिन्हबाट लडेका बादललाई भोट हाल्दैनौँ भनेर माधव नेपालले भनिसकेपछि त्यो मिलन के रहेछ त? के हुन्छ त त्यहाँ? केपी शर्मा ओली एउटा प्रधानमन्त्रीको रूपमा 4 बजे गएर माधव कुमार नेपाललाई भेट्नु एउटा रणनीतिक भेट थियो। हो, 5 बजे उहाँले राजीनामा दिन पर्थेन, पाउनुहुन्न 5 बजेपछि। अर्को कुरा, बिहान नै हामीले ठोकिसकेका छ, मिडियामा हालिसकेका छ, 3 बजे पुगिसकेका छ पुरै सञ्जालमा कि माधव कुमारको राजीनामाले सरकार ढल्दैन भनेको छ हामीले, अनि उहाँले राजीनामा किन दिनुहुन्छ? अब के अर्थात् भोलि बिहान 9 बजेसम्म नभए राजीनामा दिन्छ। जनताको अगाडि जस्टिफाइड भएर देखाउनुहोस् न। अब माधव नेपालजीहरू केपी ओलीले ल्याएको होइन, नसकेर आएको हो, यति कुरा भनिदिनुहोस् न मिडियामा। यही हो कुरा। त्यसकारण उहाँले हटाएका कारबाहीहरू स्टेज बाई स्टेज हट्छन्। एउटा कारबाही समानान्तर कमिटी गठन गरेको हट्यो, अस्ति विश्वासको मत माग्दा व्हिप उल्लङ्घन गरेको त गर्न बाँकी नै छ नि सर। हेर्दै जाउँ के हुन्छ। हस् देवेनजी, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनेर राख्दिनु, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। र अझै पनि अन्तिममा कोही कसैलाई केपी शर्मा ओलीले प्रतिज्ञा गर्छु नभनेको टेन्सन छ भने म प्रधानमन्त्रीलाई रिक्वेस्ट गर्न चाहन्छु, चुनाव पछिको सरकारको शपथ लिँदा 2 पटक भनिदिनु होला प्रधानमन्त्रीज्यू। हस् हस् हस्।